19औं शताब्दी भन्दा अगाडि फोटोग्राफी एक अद्भुत विषय थियो। तर 21औं शताब्दीसम्म आइपुग्दा फोटोग्राफीले मानिसहरूसँग नजिकको सम्बन्ध गाँसिसकेको छ। हरेक क्षेत्रहरू जस्तै समाचार, शिक्षा, विज्ञान, सम्झना, अनुसन्धान तथा आम सञ्चारमा यसले आफ्नो उपस्थितिलाई अनिवार्य बनाइसकेको छ। यसलाई मानिसहरूले सजिलै बुझ्न सक्ने भएकाले पनि धेरै आम मानिसहरूले लेख्न भन्दा फोटो खिचेर नै के सूचना दिन आतुर हुन्छन्। आजभोलि फोटोग्राफी राजनीति, सामाजिक तथा भौगोलिक घेराभित्र मात्रै सीमित छैन। यसले हरेक वर्गका मानिसहरूसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध गाँसिसकेको छ। यसदेखि बाहेक पनि फोटोग्राफी सृजनशील व्यक्तिहरूको लागि एक अनुपम उपहार नै भइसकेको छ। यो एक सृजनात्मक कलाकारिताको लागि एक सुलभ माध्यम नै बनेको छ। डिजिटल प्रविधिले यसलाई झन सहज बनाइदिएको छ। त्यसैले त भनिन्छ नि, फोटोग्राफी त्यो वस्तु हो जसले जीवनलाई सुन्दर बनाइदिन्छ र जीवनप्रति मोह जगाइदिन्छ। हो, आज यही विषयमा केन्द्रित रहेर फोटोग्राफीको उद्गम इतिहासको विषय लिएर आएको छु। मानव सभ्यताको प्रारम्भदेखि नै मानिसहरूमा चित्रहरूप्रति विशेष रुचि रहेको पाइन्छ। ढुङ्गे युगमा मानिसहरूले गुफाका भित्ताहरूमा र ठूल्ठूला ढुङ्गाहरूमा विभिन्न चित्रहरू कोर्ने गर्दथे। रङको खोज भएपछि चित्रहरूलाई विभिन्न रङमा रंग्याउन थालियो। हजारौं वर्षसम्म चित्र र रङहरूको प्रयोग र विकास हुँदै गयो। यसरी नै लामो समयपछि मात्र मानिसहरूले चित्रकै नौलो उपहारको रूपमा रंगीन तस्बिरको विकास गर्न सके। यसैको निरन्तरता स्वरूप विश्वले एउटा नयाँ उपहार प्राप्त गर्न सक्यो। त्यो अनुपम उपहार नै फोटोग्राफी हो। फोटोग्राफी कुनै एउटा निश्चित विषयमा मात्रै सीमित छैन। यो त मिश्रित विषयहरूको संयुक्त उत्पादन हो। त्यसैले पनि यसको विकास त्यति सहज प्रकारले हुन सकेन। यसको सुरुवाती विकासलाई केलाउने हो भने पनि यसको विकासमा अन्य धेरै विधाहरूको सफल अनुसन्धानको प्रमुख भूमिका रहेको छ। खोजको इतिहासलाई केलाउने हो भने कुनै पनि वस्तुको आविष्कार गर्नुभन्दा पहिले एक परिकल्पना तयार गरिन्छ। त्यसपछि त्यही परिकल्पनाको आधारमा बिस्तारै विभिन्न विधिहरू अपनाएर त्यसको परिणामसम्म पुग्ने गरिन्छ। फोटोग्राफीको विकास पनि यही अनुसार भएको हो। यसको विकास एकाएक नभएर भौतिक तथा रसायन विज्ञानमा भएको निरन्तर प्रयोग, खोज, अनुसन्धान र सिलसिलाबद्ध आविष्कारको परिणाम नै आजको फोटोग्राफी हो। त्यसो भए फोटोग्राफीको अवधारणाको विकास कसरी भयो त भन्ने विषयलाई केलाउने हो भने 5औं शताब्दीतिर पुग्नु पर्दछ। 5औं शताब्दीका चीनमा एक अवधारणाको विकास भयो, जस अनुसार एउटा ठूलो अँध्यारो कोठाको भित्तामा रहेको एउटा सानो प्वालबाट छिरेको प्रकाशले सो प्वालको विपरीत भित्ताको सतहमा बाहिरको दृश्यको प्रतिबिम्ब स्पष्ट बनाउने गर्दछ। यदि यसरी बनेको प्रतिबिम्बलाई कुनै पनि विधिबाट कुनै माध्यममा उतार्ने हो भने त्यो विश्वको नै अनौठो र चमत्कारिक आविष्कार हुन्छ भन्ने कुरा सोही समयमा चीनका मोजु भन्ने व्यक्तिले बताएका थिए। तर सो समयमा यसलाई व्यावहारिक रूपमा उतार्न भने सकिएन। तर यही सिद्धान्तलाई प्रयोग गरेर आजभन्दा 2400 वर्ष अगाडि ग्रीक दार्शनिक एरिस्टोटलले यसको व्यावहारिक प्रयोग गरेका थिए। एरिस्टोटलले विशेष गरी यसलाई सूर्य ग्रहण हेर्नमा प्रयोग गर्दथे। यही घटनालाई उद्धृत गर्दै सन् 1558 मा इटालियन वैज्ञानिक तथा लेखक गियोभानी बाटिस्टा डेला पोर्टाले आफ्नो पुस्तक नेचुरल म्याजिकमा प्रकाशको सहायताले वस्तुको प्रतिबिम्ब उतार्ने प्रक्रिया बारे व्याख्या गरे। उनले सो प्रयोजनको लागि बनाएको उपकरणलाई क्यामेरा अब्स्कुरा भन्ने नाम दिए। ल्याटिन भाषामा क्यामेरा अब्स्कुराको अर्थ अँध्यारो कोठा भन्ने बुझिन्छ। वास्तवमा त्यस बेलाको क्यामेरा अब्स्कुरा सबैतिरबाट घेरिएको कोठा जस्तै ठूलो हुन्थ्यो।
सुरुवातका सीधा माथिबाट तल अथवा अगाडिबाट पछाडिको सतहमा प्रतिबिम्ब बनाइने गरिन्थ्यो। यसरी बनाइएको तस्बिरहरू त्यति स्पष्ट नहुने समस्या देखा पर्यो। यो समस्यालाई समाधान गर्न प्रकाश छिर्ने पालको आकारमा घटबढ गर्न थाल्यो। नभन्दै प्रकाश छिर्ने पाल सानो भएमा प्रतिबिम्ब स्पष्ट हुने र ठूलो भएमा अस्पष्ट हुने भन्ने अवधारणाको विकास भयो। सन् 1550 तिर सो पाल भएको ठाउँमा लेन्सको प्रयोग भएपछि भने प्रतिबिम्बहरू अझ स्पष्ट देखिन थाल्यो। यस्तैमा सन् 1568 मा डेनियल बारबारोले डायफ्रागमको विकास गरे। डायफ्रागम भन्नाले पालको आकार सानो ठूलो बनाउन मिल्ने प्रक्रिया हो। यसबाट वस्तु र वस्तुको पृष्ठभूमिको दृश्यमा तुलनात्मक रूपमा फरक भएको थाहा भयो। यसपछि टाढा रहेको दृश्य लिन परेमा सो ठूलो कोठाको माथि गुम्बद जस्तो बनाएर त्यहाँ राख्ने ऐनाको विकास भएपछि सन् 1678 मा योहान स्ट्रमले 45 डिग्रीको झुकावमा राखिएको ऐनाद्वारा प्रकाश परावर्तन गराएर प्रतिबिम्ब बनाइने चलनको विकास गरे। यसलाई विशेष गरी कलाकारहरूले चित्र बनाउनमा प्रयोग गरे। चित्रकारहरूले वस्तुको आकृति सही अनुपातमा कोर्नको लागि 16औं शताब्दीमा विभिन्न किसिमका क्यामेरा अब्स्कुराहरूको प्रयोगलाई चलन चल्तीमा ल्याए। समयको अन्तरालसँगै यसको आकारलाई घटाई एक ठाउँबाट अर्को स्थानसम्म बोकेर लैजान सकिने बनाइयो। यसमा रहेको प्रकाश छिर्ने पाललाई सानो वा ठूलो आकार बनाउन सकिने प्रविधिको विकास भयो। यही शताब्दीको मध्यतिर यस्तो प्रकारको क्यामेरा अब्स्कुरा युरोपभरि नै प्रचलनमा आए। यो प्रविधिलाई चित्रकारहरूले आफ्नो दैनिक जीवनको एक भागको रूपमा प्रयोग गर्दै रहे। सन् 1685 मा योहान जनले धेरै प्रकारका क्यामेरा अब्स्कुराहरूको वर्णन गरेका छन्। यसमा क्यामेराको आकार, सुविधाजनक लेन्सहरूको प्रयोग, ऐनाको प्रयोग तथा प्रतिबिम्ब देखिने स्क्रिनको बनोट तथा प्रकारहरू पर्दछन्। त्यसैले नै क्यामेरा अब्स्क्युरा आजको क्यामेराको पहिलो पुस्ता हो भन्दा फरक पर्दैन। तर क्यामेरा अब्स्कुराद्वारा बनिने प्रतिबिम्बलाई स्थायी बनाउन प्रयोग गरिने विभिन्न रसायनको विकासको लागि भने संसारले थप केही शताब्दी कोर्नु पर्यो। सन् 1614 ताका एन्जेलो साला यसको अनुसन्धानमा निरन्तर लागिरहे। यस्तैमा जर्मनीका शरीर रचना विज्ञानका प्रोफेसर योहान हेनरिच शुल्जले सन् 1727 मा 16औं शताब्दीदेखि भनिँदै आएको सिल्भर नाइट्रेटको सेतो रङको घोलबाट कालो हुने कारण ताप नभएर प्रकाश भएको पत्ता लगाए। सन् 1788 मा थोमस विजविडले पनि प्रकाशको गुण सम्बन्धी थुप्रै अनुसन्धान गरे। त्यसपछि उनले क्यामेरा अब्स्कुराबाट प्रतिबिम्ब तयार गर्न सिल्भर लवण दलिएको कागजको प्रयोग गरे। सिल्भर लवणमा हुने प्रकाशको प्रभाव पत्ता लगाइसकेको भए तापनि प्रतिबिम्ब स्थायी बनाउने प्रविधिको विकास नहुँदा विश्वले झण्डै एक शताब्दीका अति महत्वपूर्ण समयका तस्बिरहरू हेर्ने अवसर गुमाउनु पर्यो। यस्तैमा यही विधिलाई अनुसरण गर्दै फ्रान्सका राजाका सल्लाहकारका सुपुत्र योसेफ निसेफोर निप्सले आफ्नै घरमा क्यामेरा अब्स्कुरा र यसबाट बन्ने प्रतिबिम्बको बारेमा थुप्रै प्रयोगहरू गरे। सन् 1765 मा जन्मिएका खोजकर्ता योसेफ निसेफोर निप्सले सन् 1816 मा सिल्भर क्लोराइड रसायन दलिएको पातामा प्रतिबिम्ब उतारे, तर त्यो स्थायी हुन सकेन। त्यसपछि सन् 1822 मा प्रकाश परेपछि कडा हुने गुणको कारण जुडियाको बिटुमिन प्रयोगमा ल्याए। यसबाट तयार गरिएका नमुना फोटोहरूको संग्रह लामो समयसम्म रहन सकेन। केही वर्षको निरन्तर खोजपछि सन् 1827 मा निप्सले 8 घण्टा लगाएर आफ्नो काम गर्ने कोठाको झ्यालबाट देखिएको दृश्यलाई उतार्ने सफलता हासिल गरे। निसेफोर निप्सले लिएको त्यो दृश्यको स्थायी प्रतिबिम्ब नै संसारको पहिलो फोटोग्राफ मानिन्छ। यसको सफल प्रयोगपछि उनले यस्तो प्रविधिलाई हेलियोग्राफी नामकरण गरे।
यस प्रविधिलाई अझै विकसित पार्न उनी विभिन्न अनुसन्धानमा लागिरहे। आर्थिक अभावको कारणले गर्दा उनले सन् 1829 मा फ्रान्सका अर्का खोजकर्ता लुइस ज्याक्यू मेन्डे डेगुरेसँग मिली काम गर्ने प्रस्ताव राखे। यी दुवै जनाले हेलियोग्राफी प्रविधि सम्बन्धी थुप्रै प्रयोग गरे। अनुसन्धानको क्रममा नै सन् 1833 मा निसेफर निप्सको मृत्यु भयो। यसरी फोटोग्राफीको विकासमा अहम भूमिका खेलेका निसेफर निप्सले फोटोग्राफीलाई व्यावसायिक स्तरसम्म लान जीवनको अन्तिम समयसम्म अनुसन्धानमा लागिरहे। उनको जीवनमा त्यो सपना भने पूरा हुन नसके तापनि फोटोग्राफीको आविष्कारकको रूपमा योसेफ निसेफर निप्सलाई विश्वले सदैव सम्झिरहनेछ। उनको सम्झनामा उनको जन्मस्थान फ्रान्समा एक संग्रहालय समेत स्थापना गरिएको छ। छोरा इसिडोरले आफ्नो बुबाको कामलाई निरन्तरता दिँदै डेगुरेलाई सक्दो सहयोग गरिरहे। लुइस ज्याक्यू मेन्डे डेगुरे सन् 1787 मा फ्रान्समा जन्मेका थिए। जीवनको प्रारम्भ कालमा उनी एक भन्सार अधिकृतको रूपमा कार्यरत थिए। यसदेखि बाहेक पनि उनी राम्रा पेन्टर तथा स्टेज डिजाइनर थिए। फ्रेन्च निकोलस कोनिकको खोजको आधारमा उनले सन् 1822 मा नयाँ प्रविधिको विकास गरे। यस प्रविधि अनुसार प्रकाशको प्रसारण तथा परावर्तन प्रक्रियाद्वारा कुनै पनि अँध्यारो कोठामा पारदर्शी तस्बिरहरू प्रदर्शन गरेर देखाइन्थ्यो। विशेष प्रकारले बनाइएको थिएटरमा उनले आफ्नो प्रविधिको प्रदर्शन गरेका थिए। ती तस्बिरहरूको विविधता तथा प्रभाव हेर्न दर्शकहरूको भीड़ हुने गर्दथ्यो। यही प्रविधिलाई अनुसरण गरी युरोप भरि नै प्रदर्शन गरिन्थ्यो। पेन्टिङ र थिएटरमा विशेष रुचि राख्ने डेगुरे कसरी फोटोग्राफीको खोजतिर लागे भन्ने कुरा अहिले पनि त्यत्तिकै रहस्यको विषय नै छ। तर पनि निसेफर निप्ससँग संयुक्त रूपमा काम गरेपछि उनमा यसतर्फ विशेष रुचि बढेको पाइन्छ। लुइस डेगुरे कैयौं वर्षसम्म क्यामेरा अब्स्कुराबाट देखिएको तस्बिरलाई स्थायी बनाउने काममा लागि परे। यसपछि सन् 1831 मा डेगुरेले आयोडिन दलिएको सिल्भरको पाता प्रकाशप्रति संवेदनशील हुन्छ भन्ने कुरा पत्ता लगाए। यसपछि पनि डेगुरेले तस्बिरलाई अझ स्पष्ट र स्थायी बनाउन विभिन्न रसायनहरूको मिश्रणलाई प्रयोग गर्न थाले। रसायनको प्रयोगको साथै तस्बिर छापिने धातु र यसको आकारलाई पनि अनुसन्धानको मुख्य अंश मान्दै विभिन्न परिवर्तनहरू गरिरहे। तर सोचे जस्तो सफलता प्राप्त गर्न नसकेपछि लुइस डेगुरेको यस खोजप्रति बिस्तारै वितृष्णा बढ्दै गयो। आफ्नै घरको पछाडि रहेको एउटा सानो कोठालाई उनले प्रयोगशालाको रूपमा स्थापित गरे। उनले कैयन रसायनहरूको प्रयोग गरे। स्थायी प्रतिबिम्ब बन्नु भन्दा पनि ती रसायनहरूले उनको शरीरमा नराम्ररी असर पार्न थाल्यो। विभिन्न रसायनहरूले भरिएको सो कोठा अस्त व्यस्त बन्न गयो। निरन्तर असफलताका कारणले उनी यसको खोजप्रति निराश हुँदै गए। वास्तवमा फोटोग्राफी 3 प्रमुख बुँदामा आधारित थियो। पहिलो, कुनै पनि माध्यममा स्पष्ट तस्बिर देखिनु। दोस्रो, सो देखिएको तस्बिरलाई छिटो भन्दा छिटो तस्बिरमा उतार्नु। र तेस्रो, सो बनेको तस्बिरलाई स्थायी बनाउनु। तर यी सबै बुँदाहरूलाई समाधान गर्न सो समयमा चुनौतीको विषय बन्न गयो। अति नै भएपछि उनले एउटा ठूलो अहम निर्णय लिए। धेरै मेहनत गर्दा पनि सफलता हात नपरेपछि कोठाभित्र रहेका रसायनहरू, तस्बिर बनाउने धातुका पाताहरू तथा अन्य क्यामेराका सामग्रीहरू त्यत्तिकै लथालिङ्ग फालेर बाहिर निस्की ढोकामा चाबी लगाइदिए र अब यो खोज नगर्ने भनेर उनी पुरानै आफ्नो कामतिर लागि परे। करिब 1 हप्तापछि उनलाई फेरि आफ्नो प्रयोगशाला कोठाको याद आयो। अब सो कोठालाई सफा गर्ने विचारले ढोकाको चाबी खोली कोठाभित्र छिरे। सर्वप्रथम कोठामा छरपष्ट रहेका सामानहरूमा आफ्ना आँखाहरू दौडाए। कोठामा रसायनहरू राख्ने गरिएको र्याकको तल तथा सो कोठाको कुनामा रहेको एउटा तस्बिर बनाउनको लागि प्रयोग गरिने धातुको पातामा उनले केही देखे। नजिक गएर नियालेर हेर्दा सो पाताको केही भागमा स्पष्ट र आकर्षक तस्बिर बनिएको देखे।
उनी छक्क परे। सो पातालाई पुछे र पातामा बनेको दृश्य अझ स्पष्ट र स्थायी बनेको देख्दा उनी धेरै खुसी भए। तर यो तस्बिर कसरी बन्न गयो त्यसबारे उनी फेरि घोरिएर सो पाताको नजिक रहेका सबै सामानहरूको खोजी गर्न थाले। नभन्दै उनले यस असावधानीवश बन्न गएको तस्बिरको रहस्य पत्ता लगाए। सो तस्बिर बनेको पाताको केही तल एउटा सानो बोतल फुटिएको अवस्थामा थियो र सो बोतलमा मर्करी राखिएको थियो। उनलाई राम्ररी याद भयो कि उनले नै सिल्भर आयोडाइड दलिएको तामाको पातालाई त्यहाँ फालेर उनी बाहिर गएका थिए र सो पातामाथि मर्करीको बोतल खस्न गई त्यहाँ पर्न गएको थियो, जसकारण एक स्थायी तस्बिर बन्न गयो। यही प्रक्रियालाई सिद्ध गर्न एकपल्ट उनले फेरि अर्को पातामा तस्बिर लिई त्यसरी नै दोहोराए, नभन्दै त्यस्तै तस्बिर बन्न गयो। यसरी सन् 1837 मा असावधानी बस भएको यो घटनाले पूरै विश्वलाई एउटा नौलो उपहार प्रदान गर्यो। यस प्रकार डेगुरेले यस प्रविधिलाई धेरै पटक प्रयोग गरे। क्यामेराको आकार, प्रकार र रसायनमा पनि अझ धेरै प्रगति गरेपछि उनी यस प्रविधिप्रति निश्चिन्त बन्न पुगे। यो प्रविधिबाट घण्टौंको समयलाई पूरै घटाएर 20 मिनेटमा नै प्रतिबिम्ब उतार्न सकिने भयो। यसै क्रममा डेगुरेले क्यामेरालाई पनि दुई भागमा बाँड्दै अग्रभागमा लेन्स र पछाडिको भागमा रसायन दलिएको पाता राख्ने ठाउँको विकास गरे। सन् 1819 मा सर JFW हेर्सेलले प्रतिबिम्ब स्थायी बनाउनको लागि सोडियम थायोसल्फेट अर्थात हाइपो उपयोगी हुने बताएका थिए। उनले यो रसायनको पनि सफल प्रयोग गरे। यसपछि यस प्रविधिलाई उनले आफ्नै नाम जोडेर डेगुरियोटाइप पनि नामकरण गरे। यसरी पत्ता लगाएको उपहारलाई डेगुरेले सन् 1839 जनवरी 9 मा फ्रान्कियोस एरेगो मार्फत फ्रेन्च एकाडेमी अफ साइन्सको सभामा घोषणा गरे। यो सफल आविष्कारको प्रयोग सम्बन्धी लुइस मेन्डे डेगुरेले फ्रान्स र ब्रिटेनको सदनमा पेटेन्टको लागि निवेदन पेश गरे। ब्रिटेन र फ्रान्समा यो प्रविधिको पेटेन्ट अथवा यस प्रविधिको एकाधिकार लुइस ज्याक्यू मेन्डे डेगुरेले यसै वर्षको अगस्त 14 तारिकको दिन प्राप्त गर्न सफल भए। यसपछि विश्वभरि फोटोग्राफीको अनुसन्धान तथा विकासमा डेगुरेको अनुमतिको आवश्यकता पर्न गयो भने यस प्रविधिलाई अनुसरण गरी फोटोग्राफीको व्यवसाय गरे बापत डेगुरेलाई राजस्व तिर्नु पर्ने भयो। तर पछि यही विषयलाई लिएर फ्रान्सको सदनमा गहन बहस सुरु भयो। भर्खरै मात्र बामे सरिरहेको यो प्रविधिमाथि बन्देज लगाउने हो भने यो विधामा अन्य विस्तृत अनुसन्धान पनि रोकिने भएकाले डेगुरेले प्राप्त गरेको यो पेटेन्टलाई निरन्तरता दिन नसकिने विषयमा धेरैजसो संसद सदस्यहरू सहमत भए। यसपछि फ्रान्स सरकारले लुइस मेन्डे डेगुरेले फोटोग्राफी प्रविधिको एकाधिकार प्राप्त गरेको 5 दिन पछि अर्थात अगस्त 19 तारिकको दिन नै सो पेटेन्टलाई रद्द गर्दै सो फोटोग्राफी प्रविधिलाई विश्व सामु सार्वजनिक गरिदियो। यसपछि संसारको जुनसुकै कुनामा रहेका मानिसहरूले पनि यसमा स्वतन्त्र रूपमा अनुसन्धान, विकास र व्यवसाय गर्न सकिने गरी फुकुवा गरियो। यही व्यक्तिगत एकाधिकार रद्द गरेको दिन अथवा यस प्रविधिलाई सार्वजनिक गरी फुकुवा गरेकै दिन अगस्त 19 भएकोले नै यही दिनलाई ऐतिहासिक दिनको रूपमा स्मरण गर्दै हरेक वर्ष विश्वभरिका फोटोग्राफी प्रेमीहरूले भव्य रूपमा विश्व फोटोग्राफी दिवस मनाउने गर्दछन्। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी
पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।